जेनरली यो वान टाइप अफ स्टुडेन्ट भनेको बाहिर काम गरेर तिर्छु भन्ने खाले हुन्छन् भने दोस्रो टाइप अफ स्टुडेन्ट भनेको आफूले नेपालबाटै आफ्नै घरबाट पैसा मगाएर ट्युसन फी तिरेको पनि एकदमै धेरै देखिन्छ। हेलो एभ्रिवान, वेलकम टु आवर च्यानल केएल वाइन्स। आज म हजुरहरूलाई यो भिडियोमा युएसमा स्टुडेन्ट भिजामा आएर अन क्याम्पस गएर ट्युसन फी तिर्न सकिन्छ कि सकिन्न भन्ने बारेमा एक्सप्लेन गर्न ट्राई गर्नेछु। युएसमा आउने सबैभन्दा मेजर फ्याक्टर भनेकै मनी फ्याक्टर हो। युएसको पढाइ एकदमै एक्सपेन्सिभ छ, यहाँको कस्ट अफ लिभिङ पनि एकदमै धेरै छ। सो स्टुडेन्टहरूको दिमागमा सबैभन्दा फर्स्टमा आउने कुरा भनेको के म युएस गएर अन क्याम्पस जब गरेर आफ्नो ट्युसन फी अथवा आफ्नो कस्ट अफ लिभिङ आफैले तिर्न सक्छु सक्दिनँ भन्ने कुरा चाहिँ सबैको दिमागमा एक न एकचोटि आएको नै हुन्छ। सो अब कुरा गरौँ कस्ट अफ स्टडी एन्ड कस्ट अफ लिभिङ इन द युनाइटेड स्टेट्स। युएसको कुनै पनि युनिभर्सिटीमा हेर्नुभयो भने हजुरले वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ, जेनरली भनेको $10,000-$15,000 पर सेमिस्टर लाग्छ पढ्नको लागि मात्रै, र खानु बस्नको लागि जेनरली जुन ठाउँमा पनि ठाउँ अनुसार महँगो सस्तो त हुन्छ नै, तर जेनरली $1,000 पर मन्थ चाहिँ लाग्छ। सो भनेको हजुरहरूले एक वर्षमै जेनरली $20,000-$30,000 आफ्नो कस्ट अफ स्टडीको लागि लाग्छ भने $10,000-$12,000 चाहिँ हजुरको खानु बस्नको लागि लाग्छ। सो यति धेरै पैसा चाहिँ हजुरहरूले यहाँ अन क्याम्पस जब गरेर तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न यो कुरा एक्सप्लोर गरौँ है आज। अब युएसमा आएर स्टुडेन्ट भिसामा काम गर्न पाउने भनेको जम्मा 20 hours पर विक नै हो। अब ड्युरिङ सेमिस्टर 20 hours पर विक हो भने भ्याकेसनमा चाहिँ 40 घन्टासम्म काम गर्न सकिन्छ। तर 20 hours पर विक काम गर्दै गर्दा हजुरहरूले पाउने स्यालेरी, हामीले पाउने स्यालेरी भनेको स्टेटको मिनिमम वेज जेनरली $8-$10 नै हो। सो 20 घन्टा काम गर्नु पाउनुभयो भने एक हप्ताको $160 मात्र कमाउन सकिन्छ। सो युएसमा अन क्याम्पस काम गरेर जेनरली कमाउने भनेको $600-$800 नै हो। सो हजुरहरूले जति नै गरेर जम्मा गर्छु भने पनि त्यो $20,000-$30,000 ट्युसन फी चाहिँ तिर्न सकिँदैन, यो चाहिँ रियालिटी हो। सो अब स्टुडेन्टहरूले यहाँ के गर्छन्, कसरी तिरिरहेछन् भन्ने कुरा गर्नुहुन्छ भने फर्स्ट भनेको स्टुडेन्टले जेनरली बाहिर काम गर्ने अथवा क्यासिनोमा काम गर्ने गर्छन्, जुन चाहिँ एकदमै रिस्की हुन्छ र मेन्टल्ली पनि एकदमै स्ट्रेसफुल हुन्छ। सँगसँगै आफूले बाहिर काम गर्यो भने जेनरली 8-10 घन्टा उभिएर काम गर्नुपर्छ, यहाँको उभिएर काम गर्दै गर्दा एकदमै गाह्रो हुन्छ, एकदमै डिफिकल्ट काम हुन्छ। प्लस हजुरहरूले त्यो धेरै काम गर्ने भएर हप्ताभरि बाहिर काम गरे भने पनि पैसा चाहिँ जम्मा हुन्छ, तर हजुरहरूले आफ्नो होमवर्क, एसाइनमेन्ट, प्रोजेक्टहरू गर्न नभ्याउने चान्स एकदमै धेरै हुन्छ। सो हजुरहरूले आफ्नो कलेज लाइफ नै मिस गर्ने चान्सेस पनि धेरै हुन्छ र कलेजबाट ड्रप आउट हुने चान्सेस पनि एकदमै धेरै हुन्छ। सो मैले चाहिँ कहिले पनि बाहिर काम गर्ने कुरालाई चाहिँ जोड दिँदैन र नगर्नुहोस् भनेर सजेसन दिन मात्र सक्छु। अब अरू स्टुडेन्टहरूले के गर्छन् त, अब जेनरली यो वान टाइप अफ स्टुडेन्ट भनेको बाहिर काम गरेर तिर्छु भन्ने खाले हुन्छन् भने दोस्रो टाइप अफ स्टुडेन्ट भनेको आफूले नेपालबाटै आफ्नै घरबाट पैसा मगाएर ट्युसन फी तिरेको पनि एकदमै धेरै देखिन्छ। किनभने युएसमा काम गरेर अन क्याम्पस जब गरेर म्याक्सिमम् कमाउने भनेको $1,000 हो, जुन खाना बस्नलाई ठिक्क हुन्छ। सो आफूले एक्स्ट्रा सेभिङ गर्न सकिँदैन र पैसा हुँदैन पनि, त्यो पैसा नभएपछि ट्युसन फी त तिर्नु पऱ्यो, ट्युसन फी नतिरेपछि कलेजबाट ड्रप आउट हुनुपर्छ। सो अर्को केस भनेको हामीले आफैले घरबाट नै नेपालबाटै यहाँ पैसा वायर ट्रान्सफर गरेर पैसा तिरेको पनि देखिन्छ, किनभने पढ्नु त पऱ्यो, पढाइ त कम्प्लिट गर्नु पऱ्यो। सो अर्को टाइप अफ स्टुडेन्टहरूले चाहिँ त्यसरी पैसा तिरेको देखिन्छ। भने थर्ड टाइप अफ स्टुडेन्ट कस्तो पनि हुन्छ भने लोन लिएर आफ्नो ट्युसन फी तिरेको पनि देखिन्छ। त्यो चाहिँ जेनरली इन्टरनेसनल स्टुडेन्टलाई लोन दिन अलिक गाह्रो गर्छन् यहाँकोले, त्यही भएर जेनरली अब जस्तै इन्डियन साथीहरू, इन्डियन स्टुडेन्ट्सहरूले चाहिँ जेनरली आफ्नै कन्ट्रीबाट सर्टेन टाइप्स अफ लोन लिन पाइँदो रहेछ, त्यो लोन लिएर आफ्नो ट्युसन फी तिरेको देखिन्छ। सो द रियालिटी इज हजुरहरूले यहाँ आएर अन क्याम्पस जब गरेर म ट्युसन फी तिर्छु भनेर चाहिँ नसोच्नुहोस्, किनभने त्यो एकदमै डिफिकल्ट पनि हो, एकदमै इम्पोसिबल जस्तो कुरा हो, त्यो चाहिँ लगभग इम्पोसिबल हो। त्यो अन क्याम्पसले आफूलाई खाना बस्नु मात्र ठिक हुने भएर कलेजको ट्युसन फी तिर्न एकदमै गाह्रो हुन्छ। भने जेनरली कुनै पनि स्टुडेन्टहरू एक्सेप्सनल केसमा चाहिँ के हुन्छ भने त्यो स्टुडेन्टहरूले यहाँ आएर एकदमै हार्डवर्किङ स्टुडेन्टहरूले चाहिँ यहाँ आएर फर्स्ट इयर चाहिँ युनिभर्सिटीमा पढ्ने र त्यही युनिभर्सिटीमा आफूले स्कलरसिप पाएर ट्युसन फी नै तिर्न नपर्ने गराएको पनि देखिन्छ। त्यो गर्नको लागि आफूले टिए अथवा आरए पाउनको लागि यहाँ एकदमै हार्डवर्किङ हुनु पऱ्यो, आफ्नो जिपिए 4 or 3.5 माथि मेन्टेन गर्नु पऱ्यो र युनिभर्सिटीमा प्रोफेसरहरूसँग नजिक भएर उनीहरूलाई आफूले रिक्वेस्ट गरेर हुन्छ कसरी हुन्छ त्यसरी टिचिङ एसिस्टेन्सिप पाएर आफ्नो ट्युसन फी नै वेभ गर्ने गरेको पनि देखिन्छ।
फाइनली अर्को ग्रुप अफ पिपलले के गर्छन् भने युएसमा आइसकेपछि एक वर्ष चाहिँ अन क्याम्पस जब मात्रै गर्न पाइन्छ भने एक वर्षपछि चाहिँ यदि युनिभर्सिटीले अलाउ गर्छ भने इन्टर्नसिप अथवा कोअप गर्छन् जुनले जुन चाहिँ फुल टाइम जबको इक्विभ्यालेन्ट हुन्छ र त्यो जब गरेर आफूले पैसा सेभ गर्न सकिन्छ त्यो गर्नको लागि चाहिँ युनिभर्सिटीले अलाउ गर्नुपर्छ युनिभर्सिटीले सिपिटी एप्रुभ गर्नुपर्छ त्यो गरेपछि हजुरले आफ्नो फिल्ड अफ स्टडीमा फुल टाइम जब गर्न पाउनुहुन्छ र त्यो फुल टाइम जब गरेर हजुरले अलिअलि पैसा सेभ गर्न सक्नुहुन्छ र त्यो पैसाले आफ्नो ट्युसन फी तिर्न सक्नुहुन्छ भने यो भए हजुरले यदि पैसा तिर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा र यहाँको रियालिटी के हो भने स्टुडेन्टले आफैले अन क्याम्पस मात्रै जब गरेर चाहिँ तिर्न सक्दैनन् र तर युनिभर्सिटीमा आउँदै गर्दा नेपालमा चाहिँ कन्सल्टेन्सीहरूमा हजुर जानुभयो भने कन्सल्टेन्सीले अवश्य के भन्छ भने हजुरहरू युएसमा गएर काम गर्ने हो काम गर्ने इजी हुन्छ काम गरेर पैसा कमाउन सकिन्छ र ट्युसन फी तिर्न सक्छन् सक्नुहुन्छ भन्नेको चाहिँ एकदमै धेरै देखिन्छ जुन चाहिँ हजुरहरूले बुझ्नु जरुरी छ कि युनिभर्सिटीमा आइसकेपछि अन क्याम्पस जब मात्र गर्नु पाइन्छ बाहिर काम गर्नु एकदमै रिस्की हुन्छ नगर्नुहोस् भन्छु म सो यहाँ आएर पैसा तिर्न एकदमै डिफिकल्ट छ तर कन्सल्टेन्सीहरूले आफूलाई थोरै पैसा हुन्छ भनेर हजुरहरूलाई हुन्छ नि सक्नुहुन्छ नि भनेर भनेको चाहिँ देखिन्छ त्यो भएर मेरो सजेसन चाहिँ सकेसम्म पहिला नै आफ्नो युनिभर्सिटी कस्ट बुझ्नुहोस् पहिला नै आफूले कति स्कलरसिप ल्याउन सकिन्छ त्यसको लागि एकदमै धेरै मिहिनेत गर्नुहोस् स्याट टोफेल अथवा आफ्नो एकाडेमिक स्कोर एकदमै राम्रो बनाउनुहोस् एसओपी यलो आर्स रेजुमे धेरै कुरा छ धेरै फ्याक्टर छ जुन हजुरहरूले एकदम हार्डवर्क गरेर आफूले मेन्टेन गर्न सक्नुहुन्छ र यहाँ राम्रो स्कलरसिप पाउनुहुन्छ र त्यसरी हजुरहरूले स्कलरसिप पाउनुभयो भने लाइफ एकदमै इजी हुन्छ हजुरहरूले बाहिर काम पनि गर्नु पर्दैन आफ्नो स्टडीमा फोकस गर्न पाउनुहुन्छ र आफ्नो कलेज लाइफको मजा लिन पाउनुहुन्छ नेटवर्किङ गर्न पाउनुहुन्छ त्यस्तै रमाइलो मिस गर्नुहुन्न सो मैले सधैँ फोकस गर्ने कुरा भनेको युएसमा आउँदाखेरि सबैभन्दा मेजर फ्याक्टर भनेको मनी हो मनीसँग रिलेटेड स्कलरसिप हो यदि हजुरले राम्रो स्कलरसिप पाउनुभयो भने लाइफ एकदमै इजी हुन्छ हजुरलाई केही दुःखै गर्नु पर्दैन आफ्नो पढाइमा मात्र फोकस गरेर अघि बढ्न सक्नुहुन्छ सो मेरो सजेसन चाहिँ सकेसम्म आफ्नो स्कोरहरू मेन्टेन गर्नुहोस् राम्रो एकाडेमिक स्कोर राम्रो टेस्ट स्कोर लिएर आउनुहोस् र राम्रोसँग आफूले त्यही अनुसार स्कलरसिप पाउने युनिभर्सिटीमा एप्लाई गरेर राम्रो स्कलरसिप पाएर मात्र युएस आउनुहोस् किनभने युएसको लाइफ कस्तो छ यहाँको दुःख के छ मिजरी के छ भनेर हजुरहरूले कहिले पनि देख्नु भएको छैन त्यो हजुरले देख्ने मौका चाहिँ यहीँ आएर पाउने हो तर त्यो दुःख यहाँ आएर आफूले भोग्नुभन्दा पहिला नै त्यसको रियालिटी के हो बुझेर आउनुभयो भने लाइफ एकदमै सजिलो हुन्छ र हजुरहरूको एक्सपेक्टेसन पनि मिट हुन्छ आशा छ हजुरहरूले यो भिडियो मन परेको भए लाइक गर्नुहोस् हजुरको साथीहरूलाई चाहिन्छ जस्तो लाग्छ भने सेयर गर्नुहोस् केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस् हजुरहरूले लाइक र कमेन्ट गर्नुभयो भने चाहिँ मलाई एकदमै हेल्प हुनेछ थ्याङ्क यू सो मच फर वाचिङ सी यू इन द नेक्स्ट वान